सभामुख महोदयको आज्ञाले चाहिँ यो हिजो मैले यो रोस्तममा बसेर यो 2078-79 को त्यो नीति तथा कार्यक्रमको सिलसिलामा आफ्नो कुरा राख्ने सिलसिलामा चाहिँ त्यो भए गरेको मैले बोलेको कुरामा चाहिँ के भने एक किसिमको सामाजिक सञ्जालमा त्यो क्रिया प्रतिक्रिया धेरै भयो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। अनि यो मैले चाहिँ के भने नेपाल अधिराज्यको नेपालको संविधान त्यो 187 अन्तर्गत मैले चाहिँ के भने 187 मा व्यवस्था भए मुताबिक आफूलाई लागेको कुरा संसदमा चाहिँ के भने निर्धक्क बोल्न पाउने त्यो चाहिँ के भने पूर्ण वाक स्वतन्त्रता हुने, यसमा चाहिँ के भने मुद्दा मामिला अनि यसमा चाहिँ के भने कहीँ कतै कारबाही नहुने अनि यो संसदमा बोलेको कुरामा चाहिँ के भने कुनै ठाउँमा मुद्दा मामिला अनि उजुर पाजुर नलाग्ने, ठुनछेक पनि नलाग्ने किसिमको प्रोभिजन भएको र यो सार्वभौम संसदमा चाहिँ आफूलाई लागेको कुरा चाहिँ दिल खोलेर चाहिँ के भने गर्न पाउने अनि त्यही सिलसिलामा चाहिँ के भने मैले पनि यो प्रदेशको बैठकमा आफूलाई लागेको कुरा चाहिँ एउटा दिल खोलेर यो प्रदेशमा आफ्नो विचार राख्ने सिलसिलामा चाहिँ यो क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा एक किसिमको भाइरल भएको अवस्था छ। अनि त्यसमा चाहिँ के भने मेरो चाहिँ उसमा चाहिँ पार्टीको पनि ध्यान चाहिँ आकर्षित भएको छ र पार्टीले पनि मलाई चाहिँ के भने एउटा आत्मआलोचना गर्नको लागि निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। अनि आफ्नो आत्मआलोचना गर्ने, आफूले बोलेको कुरालाई चाहिँ के भने त्यो आत्मआलोचना गर्ने चाहिँ निर्देशन दिए मुताबिक मैले चाहिँ आत्मआलोचना गर्ने सिलसिलामा चाहिँ म रोस्टममा उभिएको छु। अनि सबभन्दा ठुलो कुरा चाहिँ के भने यो वास्तवमा हाम्रो सम्माननीय यो प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के भने रिसिभीको कुरा पनि होइन। म एउटा चाहिँ के भने महात्मा गान्धीलाई असाध्य मान्ने अनि अहिंसा फिलोसफीलाई असाध्य मान्ने अनि अझ चाहिँ के भने वचनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, वचनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के भने देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हटकण्डा अपनाएको देखिन्छ, जुनसुकैसँग सम्झौता गरेको देखिन्छ। अनि चाहिँ के भने त्यो कुराबाट म असाध्य आवेगमा आएर यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकताभन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरेँ। त्यसैले पार्टीको निर्देशन मुताबिक चाहिँ मैले आफ्नो आत्मआलोचना चाहिँ पढेर सुनाउन चाहन्छु। माननीय सभामुखज्यू, बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफलको क्रममा हिजो मिति 2078-2-28 गते मैले संसदको रोस्तममा उभिएर आफ्नो प्रतिक्रिया दिने क्रममा माननीय प्रधानमन्त्रीज्यू प्रति लक्षित गर्दै मबाट प्रयोग भएको शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको पनि मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल। मान्य सदस्यहरू, अब म मान्य नरोत्तम वैद्यले
प्रदेश सभाको मिति 2078 साल जेठ 28 गते शुक्रबार प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 वार्षिक नीति तथा कार्यक्रमको छलफलमा भाग लिने क्रममा आफूले दिएको अभिव्यक्ति फिर्ता लिँदै प्रदेश सभा नियमावली 2074 को नियम 23 को उपनियम 2 बमोजिम सभामा स्पष्टीकरण दिनुभएकोले मान्य नरोत्तम वैद्यले फिर्ता लिनुभएको उक्त अभिव्यक्तिलाई रेकर्डबाट हटाउन आदेश दिन्छु। माननीय सभामुख महोदय, अनि मलाई लागेको कुरा चाहिँ नि यो 2-3टा कुरा टु दी पोइन्ट राखेर म समयमै आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्छु। सबभन्दा चाहिँ नि मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन्। कुराकानी गर्दाखेरि यो नेताहरूले देश यसरी बिगार्यो, यो नेताहरूलाई भेटाइ एक-एकलाई ठोकिदिन्थे, एक-एकलाई सिद्ध्याइदिन्थे, एक-एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो। अनि बिस्तारै आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो, किनभने आफूलाई पनि सिद्ध्याइदेला, आफू पनि सानो नेता भयो। अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँ भन्दा अगाडि नै ओर्लिन्छु। अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ। हेर्नुहोस् चाहिँ के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने, उहाँ उप प्रधानमन्त्री बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। प्रधानमन्त्री अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरूका माधव नेपालजीहरूका हेऱ्यो अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने तर आफ्नो ओली नअटाउने देश यसरी गइराखेको देखिन्छ। हेर्नुहोस् चाहिँ तपाईलाई एउटा त्यो मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो, डकर्मी भएर जान्थ्यो अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो अनि त्यो जापानिजहरू पस्दा चाहिँ के भने बिस्तारी त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ, सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेको रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनुचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ हैन। बिस्तारी अब उप प्रधानमन्त्री अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने खोर राष्ट्रवादी अनि सरकारमा पसिएपछि चाहिँ लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकण्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ। त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि
ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है, अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि, मान्य सदस्य म बन्ने कि।